खगेन्द्र साङ्गुरुङ। सञ्जीव पोखरेलले एउटा ट्विट गरेका छन्। त्यो ट्विटको सारांश नै यो आन्दोलनको सार रही र आजको विश्वभरिका उत्पीडितहरू र तिनका समर्थकहरूको हैसियत र हरिगतलाई संकेत गर्छ। नैतिकता नष्ट हुँदा, मानवता भ्रष्ट हुँदा, लाजै घिनै नमाने जान्छौ कहाँ। इतिहासको भित्ति ओंकार सुन रे बागमती, दुखी ज्यामीलाई सबल संग्रामी समग्र गामी बनाउँदैनौ रे किन हो। अलि बजाउन पनि सक्नुहुन्छ यहाँले। कति मान्छे यहाँ अनपढ छन्, कति मान्छे पढ्छन्, नदेखे झै चुप छौ किन हो। इतिहासको भित्ति ओंकार भित्ति सुन रे बागमती, दुखी ज्यामीलाई सबल संग्रामी समग्र गामी बनाउँदैनौ रे किन हो। नमस्ते। सूचना र मनोरञ्जनको लागि तपाईँ यति बेला हेर्दै हुनुहुन्छ साकुरा टिभी नेपाल। माननीय रेशम चौधरीलाई ससम्मान रिहा गर। आज टिकापुरमा विद्रोह भयो। यदि तिमी हाम्रो मागहरूलाई सुनवाई गर्दैनौ भने टिकापुरमा मात्रै विद्रोह हुँदैन, भोजपुरमा हुन सक्छ, ललितपुरमा हुन सक्छ। यो देशको 77 वटा जिल्लामा त्यस्ता विद्रोहहरू उठ्न सक्छन्। भर्खरै देख्यौ होला अफगानिस्तानमा अमेरिकाको कठपुतली सरकार अशरफ घानीको हालत के भयो। तिमी जनताको शक्तिलाई शक्ति मान। हामी त्यो आग्रह गर्छौं। यदि जनतालाई शक्ति नमान्ने, जनतालाई आधार नबनाउने, विदेशी गोष्ठीको इशारामा चल्ने हो भने तिम्रो पनि हालत घानीको भन्दा भिन्न हुने छैन। थारू समुदायले म यो देशको धरतीपुत्र हुँ भनेर प्रमाण पेश गर्नु पनि पर्दैन। थारू समुदाय त्यो समुदाय हो जसले पहाड़का शासक खलकका सदस्यहरू तिनको आँगनमा गए, तिनको आँगनमा किलो गाडे, त्यही किलोमा उनीहरूलाई बाँधेर बदुवा मजदुर बनाए लामो समयसम्म। थारू समुदाय त्यो समुदाय हो जो 10 वर्षको माओवादी जनयुद्धमा सबैभन्दा बढी त्यही समुदायका सदस्य मारिएका थिए। सबैभन्दा बढी त्यही समुदायका सदस्यहरू बेपत्ता भएका थिए। माओवादी जनयुद्धमा थारू समुदाय जनयुद्धको लागि ऊर्जा थियो, शासन तन्त्रको निम्ति एउटा आतंक थियो। थारू समुदाय त्यो समुदाय हो जसले टिकापुर विद्रोह गर्यो। टिकापुर विद्रोह के थियो? वास्तवमा टिकापुर विद्रोहलाई यो राज्यका वर्चस्वशालीहरूले, कांग्रेसले, एमाले, माओवादीले, तिनका मिडियाले टनकपुरको विद्रोहलाई कलंकित तुल्यायो, विकृत तुल्यायो, अपराधीकरण गर्यो र त्यो समुदायलाई नै अपराधीको रूपमा नेपालको इतिहासमा त्यसको नाम दर्ज गरायो। तिनै जसले जनयुद्ध लडेको थियो, जसले 7 सालको प्रजातन्त्रदेखि अहिलेसम्म नागरिक अधिकारको स्थापना गर्नको निम्ति योगदान गरेको थियो, तिनीहरू आफै टिकापुरको विद्रोहको विपक्षमा उभिएका थिए। टिकापुरको विद्रोहमा मान्छे मारिए। 8 जना प्रहरी अधिकृत एउटा बालक मारियो। त्यसलाई मारे कसले? त्यसलाई आन्दोलनले मारेको। कथा धेरै बनाइएको छन्। कथा बाहिरबाट घुसपेट भयो, बाहिरका मान्छेले मारे, त्यो होइन। प्रश्न के मात्र हो भने त्यो अपराधीहरूको एउटा भिड थियो अथवा त्यो राजनीतिक उद्देश्य सहितको आन्दोलनकारीहरूको एउटा जत्था थियो। प्रश्न त्यही। झापामा अहिलेका एमालेहरूले खुकुरी चलाएका थिए। कालान्तरमा त्यसलाई राजनीतिक आन्दोलन मानियो। त्यो आन्दोलनमा मारिनेलाई शहीद मारियो। त्यो आन्दोलनमा उठेकाहरू अहिले हुकुम चलाइरहेका छन्। माओवादीको 10 वर्षको जनयुद्धमा कति मान्छे मारिए?
माओवादीको नाममा टाउको मूल्य तोकिएको थियो, अपराधी करार गरिएको थियो। कालान्तरमा यही राज्यका शासकहरू माओवादी जनयुद्धलाई वैधता दिनको निम्ति बाध्य भए। त्यो राजनीतिक आन्दोलन भयो। टिकापुरको कथा पनि त्यही। वास्तवमा पहाडीहरू जो मारिए ती त घाममा परेका थिए। थारूहरू आक्रोशित थिए, तिनको मनमा पीडा थियो, औरा थियो, आक्रोश थियो, उद्वेलन थियो, सबै कुरा थियो। त्यो उद्वेलनले आक्रमण गरे, मान्छेहरू मारिए। जो मारिए तिनीहरू वास्तवमा घाममा परेका हुन्। आफ्नो कर्तव्यमा खटिएका प्रहरीहरू मारिए। वास्तवमा थारूहरूको आक्रमणको निशाना सिंहदरबार थियो। सिंहदरबारको आदिकालदेखिका शासकहरू थिए। संयोगले, दुर्घटनाले, दुर्भाग्यवश ती पुलिसहरू त्यहाँ परे, ती मारिए। त्यसपछि के भयो? पहाडीहरू जो मारिए तिनको देवत्वकरण गरियो। समान अधिकारको निम्ति जो मैदानमा उत्रिएका थिए, जसले संविधानमा समान अधिकार मागेको थिए, यो राज्यको पहुँचमा, साधन स्रोतमा, वर्चस्वमा, प्रतिष्ठामा जसले समान अधिकार खोजेको थिए, तिनको अपराधीकरण गरियो। त्यसलाई अपराधीको रूपमा स्थापित गरियो। त्यही अपराधीकरण गर्ने अपराधीहरूका विरुद्धमा आज थरुवाट आन्दोलन फेरि बिउजेको छ। अघि एकजना साथी भनिरहनु भएको थियो, यो मधेसीहरू कहाँ गए, को कहाँ गए, त्यो सही कुरा हो। अहिले मैले पहिले भने जस्तै, सञ्जीवको ट्विटले भने जस्तै, नेपालका पनि वर्चस्वशाली शासकहरू एकगठ भएका छन्। जनजातिहरू आफै भित्र फुट्छ, जनजातिको बिचमा फुट्छ। भर्खरै मात्रै भास्करजीको एउटा लेख पढेको थिएँ। थरुवाट आन्दोलनले सहयोगिता खोजिरहेको छ। थरुवाट आन्दोलन मात्र होइन, दलित आन्दोलनले सहयोगिता खोजेको छ, मधेसी आन्दोलनले सहयोगिता खोजेको छ, समग्र जनजातीय आन्दोलनले सहयोगिता खोजेको छ। उत्पीडितहरू जबसम्म व्यापक स्तरमा एक हुँदैनन् तबसम्म हकीकत हुने यही हो। हिजो तपाईहरु जस्तै यस्तै सडकमा थिए, एउटा आन्दोलनमा थिए र आज चाहिँ सत्तापक्ष हुन पुगेको छु। तर म सत्तापक्ष चाहिँ पार्टीगत र राजनीतिक हिसाबले मात्र छु। मुद्दाको हिसाबले, एजेन्डाको हिसाबले म सदाबहार प्रतिपक्ष हुँ। प्रतिपक्ष थिए, प्रतिपक्ष छु, थाहा छैन कहिलेसम्म प्रतिपक्ष रहनेछु। त्यसैले सत्तापक्षभित्र पनि थुप्रै उत्पीडनका विरोधीहरू, तपाईहरूको आन्दोलनका सहयोद्धाहरू र ऐक्यबद्धता जनाउने चाहनेहरूको सम्पूर्ण आदिवासी जनजातिहरूको तर्फबाट र सम्पूर्ण आदिवासी जनजातिहरूको तर्फबाट यो थारू विद्रोहलाई, तपाईहरूको आन्दोलनलाई समर्थन र ऐक्यबद्धता प्रकट गर्न चाहन्छु। थारू विद्रोह निश्चित हिसाबले एउटा राजनीतिक विद्रोह थियो, राजनीतिक घटनाक्रम थियो। तर यो राज्य सत्ताले, नेपालको ब्राह्मणवादी राज्य सत्ताले, नेपालको सामन्ती राज्य सत्ताले जुन प्रकारले यसलाई अपराधीकरण गर्यो, हामी त्यसको घोर भर्त्सना गर्दछौं, निन्दा गर्दछौं। थारूहरू संविधानको हिसाबले आदिवासी जनजाति छैन होला, तर भूमिको सन्तानको हिसाबले निश्चित रूपमा उनीहरू आदिवासी जनजाति हुन्। यस हिसाबले सम्पूर्ण थारूहरू म भूमि सन्तति भन्ने शब्द प्रयोग गर्न चाहन्छु। थारूहरूको आक्रोशको निशाना सिंहदरबार थियो, यहाँको शासक वर्ग थियो। तर तिनको प्रतिनिधित्व बन्दै, तिनको चाहिँ आदेश पालना गर्दै लक्ष्मण न्यौपाने लगायतका साथीहरू त्यहाँ पुग्नुभयो र उहाँहरूको यो एउटा दुःखद एउटा के त भन्दाखेरि निधन उहाँहरूको हुन पुग्यो। त्यहाँ एउटा मगर भएको भए पनि सायद यही स्थिति हुन्थ्यो होला, एउटा थारू नै भएको भए पनि, अथवा राई लिम्बू अथवा एउटा मधेसी अरू कुनै एसपी त्यहाँ पुगे हुन्थ्यो भने, प्रहरी त्यहाँ पुगेको हुन्थ्यो भने उनीहरूको नीति शैली यस्तै हुन्थ्यो होला। यहाँ उनीहरूले खोजी जानी लक्ष्मण न्यौपाने एउटा ब्राह्मण समुदायको एसपीलाई मारेका होइनन्, त्यसको विद्रोह गरेका होइनन्। यो यहाँको राज्य सत्ताले सदियौंदेखि उनीहरूमाथि जुन दमन गर्दै आइरहेको छ, जुन एउटा विभेद गर्दै आइरहेको छ, जुन अन्याय अत्याचार शोषण गर्दै आइरहेको छ, त्यसका विरुद्ध उनीहरूको आन्दोलन थियो। त्यसकारणले यो घटना घट्न पुग्यो। जे होस्, यो आन्दोलन, त्यो विद्रोह एउटा राजनीतिक विद्रोह थियो। त्यसलाई त्यही प्रकारले हेरिनु पर्दछ। र अहिले तपाईहरूले जुन आन्दोलन उठाइरहनु भएको छ, त्यो हिसाबले 100% जायज छ र 100% न्यायपूर्ण आन्दोलन छ। आज हामी सडकमा आइरहँदाखेरि
2063 सालको अन्तरिम संविधानले जुन नागरिकता ऐन ल्यायो र मधेस एक प्रदेशको नारा उठायो, कतिपय साथीहरूले यहाँ भन्ने गरे टिकापुर विद्रोहको कुरा गरे। तपाईहरूलाई पनि थाहा छैन होला मलाई लाग्छ। टिकापुरको विद्रोहको बारेमा किन बोलिराख्नु भएको छ कि थारूहरूले नै मारे भनेर? के छ प्रमाण? के छ प्रुफ छ? के 8 जना मान्छे मरे तर पोस्टमार्टम खै। एउटा सामान्य नागरिक मर्दाखेरि सडकमा बाटोमा हिँड्ने बेलामा कुनै गाडी दुर्घटना भएर मान्छे मर्यो भने त्यसको पोस्टमार्टम हुन्छ। तर नेपालको एउटा टिकापुरको घटनाको समयमा पुलिस प्रहरी प्रशासनको प्रमुख व्यक्ति मरेको छ तर त्यसको पोस्टमार्टम किन भएन? त्यो पोस्टमार्टमको प्रमाण किन सार्वजनिक गरिएन? थारूहरूको भालाले मरेको हो कि थारूहरूको चिरपत्ताले मरेको हो कि पुलिसको गोलीले नै एउटा एसएसपी मरेका हुन् कि नाबालक बच्चा पुलिसको गोलीले मरेको हो कि थारूहरूको भालालाई बर्छी गोफेर मरेको हो? के छ प्रुफ हामीसँग? हामी त्यतिकै हचुवाको भरमा थारूहरू मारे भनेर हामीलाई अपराधीको संज्ञा दिन मिल्दैन। मैले यो कुरा सदनमा पनि बोलेको छु, म आफ्नो सिनियर लिडरहरूको बीचमा पनि बोलेको छु। त्यो घटना यदि पुलिसको गोली लागेर मरे हो कि थारूहरूले पेट्रोल छर्केर मारेका हुन् कि भन्ने कुरा प्रमाण छ? केही प्रमाण छ हामीसँग? किन सरकारले राज्यले प्रमाण सार्वजनिक गर्न सकेन? यो कुरा हामीले बोल्नु पर्छ। म अझै पनि भन्छु, रेशम चौधरी निर्दोष हुन्। म अस्ति भर्खरै भने आफ्नो राष्ट्रियताको लागि आवाज उठाए आज बल्ल उठिराखेको छ कि हामी नागरिकता विधेयक ल्यायो भने विदेशीहरूलाई नागरिकता दिन थाल्यौं भने यहाँ फिजीकरण हुन्छ भनेर आज हामी बल्ल बुझ्दैछौँ। त्यतिखेर थारूहरूले 2063 सालको नागरिकता ऐन ल्याउने बेलामा हामी विरोध गरेका थियौं, यो खारिज हुनुपर्छ भनेर भनेका थियौं। तर आज देशमा सायद त्यतिखेर थारूहरूको आवाजलाई यो राज्यले सुनेको भए आज त्यो आवाज बुलन्द हुने अवस्था हुने थिएन। थारूहरूले त्यतिखेर थारूहरू कहिले पनि देशद्रोही हुन सक्दैनन्, विखण्डकारी हुन सक्दैनन्। यो कुरा हामी सबैले भुल्नु हुँदैन। अघि नै बोल्ने वक्ताहरूले भने औलो हैजा विफरहरूसँग सङ्घर्ष गरे, आफ्नो सीमालाई बचाए, जोगाए। आज तिनीहरू कसरी विखण्डनकारी भए? आज इट्टा भट्टामा जलाउने 23 जना चाहिँ निर्दोष साबित गरेर नेपाली कांग्रेसको नेतृत्वको सरकारले छोड्ने तयारीमा छ। अनि रेशम चौधरी राष्ट्रको लागि लड्ने, आफ्नो लोकतन्त्रको लागि लड्ने राष्ट्रवादी नेता भनेको रेशम चौधरी हुन् र समग्र थारूहरू हुन्। तर आज तिनलाई जेलमा खोरमा हालेको छ। मधेसको के भयो भने मधेसको नेताहरूले सत्तासँग सौदाबाजी गर्न सफल भए उनीहरू त्यो मुद्दालाई। त्यसकारणले मधेसमाथि बदला लिने कुरा कम भयो। तर थारूको राजनीतिक प्रतिनिधि नै भएन। थारूको राजनीतिक प्रतिनिधि नै छैन अहिले यो देशमा। साँचो कुरा यही नै हो। जतिसुकै विभिन्न पार्टीमा बसेर गफ हाँके पनि यथार्थ के हो भने थारूको राजनीतिक प्रतिनिधि नेपालमा अहिले छैन। उसको राजनीतिक प्रतिनिधि संविधान सभासम्म केही पार्टीहरूले दाबी गरे, तर विकृत संविधान लागू गर्ने बेलामा उनीहरूले थारूको प्रतिनिधित्व गर्न छोडे। उनीहरूले त्यो बेलादेखि आजसम्म थारूको राजनीतिक प्रतिनिधित्व गर्ने नेपालमा राजनीतिक शक्ति नै छैन। त्यसकारणले एकहोरो दमन भएको छ। रेशमजीहरू त्यसपछि अरू जति पनि मुद्दा लागेका र जेलमा थन्काइएका, भाग्न बाध्य पारिएका, घरबारबाट निस्किन बाध्य पारिएका साथीहरूमाथि अहिले उनीहरूको प्रतिनिधित्व गर्ने नेपालमा कुनै पार्टी छैन। यथार्थ हो यो। यहाँनिर छ हाम्रो बहस हुनुपर्छ। त्यसकारणले यो बदला लिएको हो। किनकि हामी सबै मिलिसकेपछि तिमीहरू उत्पीडितहरूले चाहिँ यत्रो प्रतिरोध गर्ने भनेर लिएको बदला हो यो। पहिलो कुरा म चाहिँ यसरी बुझ्छु यो विषयलाई। किनकि मधेसलाई पनि त्यसरी बदला लिइन्थ्यो होला, तर उनीहरू नेपालको शासक परम्परागत शासकहरूसँग मधेसका पार्टीहरूका नेताहरूले जुन ढङ्गले लैबरी गाउने गरे,
जुन ढङ्गले आज यस्तो अर्को यस्तो भन्दै राजनीतिक रूपमा निकै तल्लो स्तरको घटिया हरकत समेत गरेर जसरी मधेसी जनताको भावनामाथि खेलवाड गरे, त्यसकारणले मधेसी जनतामाथि अहिले बदलाको भाव छैन यो सत्ताको। किनकि उनीहरूको गुरुत्तर योजना विकृत संविधान लागू गर्ने जो योजना थियो त्यसको प्रतिरोधमा उठेको मधेसी जनतालाई थामथुम पार्न त्यहाँको राजनीतिक प्रतिनिधिहरूले सत्तासँग साझेदारी गरे। तर थारूको राजनीतिक प्रतिनिधि नै नभएको हुनाले उसले सत्ता साझेदारी गर्न पनि पाएन र उसले आफ्नो मागलाई लिएर हिँड्ने राजनीतिक शक्ति पनि पाएन। थारू समुदायबाट विकसित भएका केही नेताहरू छन्, उनीहरू के को विरुद्धमा लडिरहेका छन् भने म भ्रष्टाचारी होइन भनेर लडिरहेका छन्। त्यो त कुनै मुद्दा नै होइन। थारू समुदायको मुद्दा हो र त्यो? थारू समुदायको मुद्दा हो त्यो? होइन। थारू राष्ट्रको मुद्दा म भ्रष्टाचारी होइन भन्ने होइन। त्यसकारणले भ्रष्टाचारको म होइन र हो भन्ने मुद्दा अर्कै हो। त्यो व्यक्तिको मुद्दा हो, त्यो थारू राष्ट्रको मुद्दा होइन। त्यसकारणले थारू राष्ट्रको राजनैतिक प्रतिनिधि नभएको समस्या हो यो। पहिलो कुरा म यहाँनिर राख्न चाहन्छु, अब आन्दोलनमा ऐक्यबद्धता इत्यादि त हामी सबै गरि नै रहेका छौँ, त्यो भनिराख्नु पर्ने कुरा भएन। रेशमजीहरूमाथि जो अपमानजनक ढङ्गले, म रेशमजीको प्रसङ्गमा म भन्न चाहन्छु कि रेशमजीमाथि जुन अपमानजनक ढङ्गले जो कारागारमा राखिएको छ त्यसले थारूहरूको मात्रै अपमान भएको छैन, उनीहरूमाथि मात्रै दमन भएको होइन, बरु यो अहिलेको संसदीय व्यवस्थाले जेलाई लोकतन्त्र भन्छ, जेलाई जनताको सबभन्दा ठूलो अधिकार चुन्ने अधिकार भन्छ, त्यसको खिल्ली पनि सँगसँगै उडाएको हो। त्यसले सँगसँगै उडाएको, हामीले दुईटै पक्षलाई सँगसँगै हेर्नु जरुरी छ। त्यसको लोकतन्त्र कस्तो रहेछ त? चुनिएको मान्छेलाई नेल लगाएर राख्दो रहेछ नि त हस्पिटलमा पनि। त्यसको लोकतन्त्र त्यस्तो रहेछ, त्यो पनि भण्डाफोर भएको छ। पहिलो प्रसङ्ग म यो ढङ्गले बुझ्दछु कि थारूहरूमाथि बदला लिइँदैछ। यहाँ किन बदला त भने म फेरि दोहोऱ्याउन चाहन्छु, मैले बुझाएँ कि बुझ्ने गरी भने कि भनिन कि नेपालका सबै राजनीतिक शासक पार्टीहरू एक ठिक्का भएर विकृत संविधान लागू गर्न कसिएपछि विद्रोह अरू कसैले नै गर्न सकेन। दलितले पनि गर्न सकेन, जनजाति सेक्टरभित्रका विभिन्न उत्पीडित राष्ट्रहरूले गर्न सकेनन्। उनीहरूले कानुनी कुरा गरे, सानो सानो यस्तै यस्तै प्रदर्शन गरे, त्यस्तै गरी जनजाति महासंघले केही गर्न सकेन। केही गर्यो तर केही हुने गरी गर्न सकेन, मेरो कुरा त्यो हो। तर फिल्डमा 10औं हजार 20औं हजार मान्छेहरू आफ्ना घरेलु सामग्रीहरू सहित, औजारहरू सहित दुईटा समुदाय मात्रै निस्कियो, त्यो मधेसी निस्कियो या थारू राष्ट्र निस्कियो। त्यसको बदला अहिले थारूहरूमाथि लिइँदैछ। कुरा यहाँनिर छ।